नमस्कार नमस्कार नमस्कार। म एकराज कार्की राज कार्की न्युयोर्क स्टेटको रचेस्टर अमेरिकाबाट 100 दिन 100 भाग 100 दिन 100 भिडियो। आज भाग 43 लिएर आएको छु, अर्पण गर्न गइरहेको छु। कस्तो लाग्छ आफ्नो क्षमता अनुसारले अर्पण गर्दछु म र आफ्नो क्षमता अनुसारले तपाईहरुले पनि बुझ्ने कोसिस गर्नु होला। यो एउटा श्लोक लिएर आएको छु। यो श्लोक प्राय सनातन मानव शिक्षामा धेरै प्रचलित हो, सुन्नु भएको छ होला, फेरि सुन्नु होला है त दोहोऱ्याएर। तर यसलाई मैले नेपालीमा परिभाषित गरेर मेरो आफ्नो क्षमताले, मेरो आफ्नो शक्तिले भ्याएअनुसार 6-7 घण्टा लगाएर यसलाई निचोरेर एकदमै तपाईहरुलाई मनपर्ने रसहरू गुदी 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 भित्रको निकालेर पस्किने कोसिस गरिरहेको छु मेरो क्षमता अनुसारले। त्यहाँभन्दा मेरो बस लागेन हजुर। अझै यसलाई खोज्नुपर्ने छ। यसलाई यतिले मात्रै पुग्दैन काम, तर यसलाई धेरै खोज्नुपर्छ, धेरै मन्थन गर्नुपर्छ। सुन्नुहोस्, यदा यदा हि धर्मस्य ग्लानिर्न भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। पवित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय संभवानि युगे युगे। नैनं चन्दति संस्रणी नैनं दहति पावकाः न चैनं दयन्त्यापो न शोषयति मारुतः। सुख दुखे समय कृत्वा लाभा लाभौ व जया जयौ तत्तो युध्याय युजस्व नैवं पापं भापस्यसि। अहंकारं बलं दर्पं कामं क्रोधं च संश्रितं ताम मामतं पर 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 परदहेषु प्रदभिसन्तो अभ्यासु यह काह। जम्मा 4-5 लाइनको यो श्लोक हो, तर यसलाई मैले तन्काएर अझ भनौँ न सरल भाषामा कसरी बुझ्न सकिन्छ नेपालीमा छानेर फिल्टर गरेर कुराहरू मन्थन गरेर मैले यहाँ भाव प्रकट गरेको छु। अल्छी नमानिकन सुनिदिनु होला। यो धेरै जसो हामी अहिले नवयुगका युवा युवतीहरूलाई यसको अर्थ थाहा हुँदैन र यसको अर्थ थाहा पाइरहनु पनि जरुरत हामी ठान्दैनौँ। हाम्रो ध्यान त्यतापट्टि छैन। हामी त फेसबुक, इन्टरनेट, टिभी, युट्युब, अब नेटफ्लिक्स यो के छन् नि सबैतिर हामी व्यस्त छौँ र अहिलेका वैज्ञानिक आकाशमा उड्ने, चन्द्रमा छुने के कुरामा मात्रै हामी व्यस्त छौँ। तर यो विशुद्ध अमृत हो, नेक्टर हो हजुर, नेक्टर। यसलाई बुझ्ने कोसिस गर्नु होला, सुनिदिनु होला। तपाईँको 15-20 मिनट मलाई दिनुभएको समय खेर जाँदैन, म लिखितम रूपमा भन्छु। यसको अर्थ मैले दिन खोजेको र यसलाई मैले बुझेर अनुसारले परिभाषित गर्दैछु। हे मानवहरू, तिमीहरूलाई मोहमायाले घेरेर अन्धकारमय बनाइदिएको छ, इल्युजनले घेरेर। सुन, जब जब धर्मलाई हानि अनि अधर्मको वृद्धि हुन्छ तब तब म प्रकट हुने गरेको छु, अर्थात् म अनेकौं रूपमा उपस्थित हुने गरेको छु। सत्यको विजय र पापको विनाश गरी र फेरि धर्म स्थापना गर्न युग युगहरूमा म प्रकट हुँदै आइरहेको छु। सत्य कथाहरू पढ, धर्मग्रन्थहरूमा सबैतिर यही सत्यताहरूको व्याख्या गरेको पाउनेछौ। निदाएर नबस, मायाजाललाई चिन, बुझ, मोहित नहौ, मात्र मित्रता गाँस मायाजालसँग। मायाजाल पाप होइन हजुर, मायाजाल पाप होइन। मायाजाल मानव जगतलाई चाहिने तत्त्व भएकोले सिर्जना गरिएको हो मायाजाल। मायाजालमा लिप्त हुनु चाहिँ पाप हो। मायाजालमा सुत्नु, निदाउनु, खानु, बस्नु, उठ्नु सबै थोक गर्नु चाहिँ पाप हो। यहाँ बताउन खोजेको विषय गहिरो छ। धर्म कुनै जाति विशेष होइन। धर्म भनेको यो जो पुरा सृष्टिलाई गतिशील सुचारू राख्दछ त्यो धर्म हो। जुन कुराले यो सृष्टिलाई सुचारू राख्दछ त्यो धर्म हो। संसारलाई चलाउनेवाला मालिक कहीँ माथि बसेर रिमोट थिचेर चलाइरहेको पक्कै होइन। सबै रिमोट, ब्याट्री, तार अनि खेल मैदान सबै यही सृष्टिमा छन्। सबै कर्ममा आधारित छन्। यही सृष्टिमा छन्, हाम्रै कर्ममा आधारित छन्। तर यो सृष्टि चल्नको लागि कुनै खास संविधानहरू बनेका छन्, नियम कानुनहरू बनेका छन्, प्रकृतिका नियमहरू छन्। नियममा सारा सृष्टि साथै परमात्मा पनि बाँधिनु भएको छ। यो नियममा, यो संविधान, यो नियमहरू, प्रकृतिका नियमहरू उहाँलाई पनि लागू हुन्छन्। त्यो नियमको कसैले उल्लङ्घन गर्न सक्दैनन्, स्वयं उहाँले पनि यो उल्लङ्घन गर्न सक्नुहुन्न अरे। तर जब जब ती नियमहरू उल्लङ्घन, बाधा, अवरोध उत्पन्न हुन्छन्, हामीले गरेका गल्तीहरूलाई पुलिसले, न्यायालय, समाज अनि परिवारले गर्ने दण्ड जस्तै
निवारण गर्न आवश्यक हुन्छन्। हामीहरूले कुनै काम समस्या गर्छौँ, गल्तीहरू हुन्छन् भने हामीहरूलाई पुलिसहरूले भनौँ समाजले कानुनले दण्ड गरे जस्तै यहाँ पनि प्रकृतिमा पनि भएका फेरबदल नचाहिने कामहरूलाई मिलाउनको लागि त्यो कुराहरू निवारण गर्न आवश्यक हुन्छन्। त्यसकै नियमहरू हुन् अहिलेको कोरोना पनि सायद है। जब मानिस यी नियमहरूको बाधक बन्दछन् भने दुःख अवश्य भोग्नेछन्। यो सृष्टिमै चेक एन्ड ब्यालेन्सको नियम प्रकृतिद्वारा स्थापना गरिएको छ। चेक एन्ड ब्यालेन्स भनेको बराबरीमा राख्ने, कतै घटबड हुनलाई धेरै नदिने। धेरै घटबड ठिक्क हुन्छ त्यो केही छैन, तर धेरै उतार चढाव भएपछि त्यसलाई ब्यालेन्स गर्न जरुरी छ। तराजु जस्तै दुवैतिर सामान तोल बराबर भएमा ठिक, नत्र बराबरीको नियममा सारा सृष्टि बाँधिएका छन्। सृष्टि समयक्रम अनुरूप सदैव आफूमा र प्रकृतिको संविधान, नियम, कानुन आवश्यकता अनुसार परिमार्जित गर्दै अघि बढिरहेको छ। त्यसरी नै अघि बढ्दै परिमार्जित गर्दै बढिरहेको थियो, अहिले पनि छ र अनि पनि त्यस्तै भइरहनेछ। विश्वका कानुनहरू परिमार्जित भए जस्तो नेपालको कानुन पनि संविधान पनि परिमार्जित भएर अहिले भर्खर लेखिया छ हैन। 2072 साल कि कति 73 साल कि 74 सालमा लेखियो। त्यस्तै परिमार्जित अमेरिकाको पनि परिमार्जित भइरहेछ हैन आवश्यकता अनुसारले। अब अहिले यहाँनेरि समलिङ्गी विवाह परिमार्जित भएको हैन। तपाईको यहाँनेरि अहिले लागु औषध खानलाई भनौँ न गाँजा खानलाई अहिले कानुनले नै पास गरिरहेछ। हो त्यस्तै परिमार्जित मान्छेले जब नारा जुलुस गर्छ यो चाहियो भनेर लाखौँ कराउन थाल्छन्, चिच्याउन थाल्छन्, अनि कानुनले त्यसलाई सही ठानेर परिमार्जित गरिदिन्छ। हो त्यस्तै नियम आवश्यकता अनुसारले परिमार्जित हुँदै जान्छन्। यस माथिको श्लोकबाट बताउन खोजिएको महत्त्वपूर्ण कुरा, जति हामी यस सृष्टिका नियमहरू पालना गर्छौँ, सहयोगी बन्छौँ, त्यति नै यो सृष्टि हाम्रो लागि अनुकूल हुँदै जान्छ। फेरि उल्टो हामी जति बाधक बन्दै जान्छौँ त्यति नै डरलाग्दो परिणाम हामीलाई प्राप्त हुन्छन्। त्यसैले जस्तै अब तपाईँलाई बुझ्ने गरी भाषामा म उदाहरण दिन्छु। जस्तै कुनै अफिसमा जागिर खाए जस्तै राम्रो गर्दै जानुहोस्, तलब पनि बढ्छ, पदोन्नति पनि हुन्छ, तपाईँको पद पनि बढ्दै जान्छ हैन। त्यो त थाहा छ होला सबैलाई। हो यही नियम लागू हुन्छ। राम्रो गर्नुस्, राम्रो फल प्राप्त हुन्छ, नराम्रो गर्नुस् सोही अनुरूप हुनेछन्। प्रकृतिको नियम पनि उस्तै नै हो बाबा। छोटकरीमा माथिको श्लोकको अर्थ फेरि बताउँछु है त। माथिको मैले भनाइहरूले नबुझ्न सक्नुहुन्छ, मैले भने त एउटै तरिकाले सबैले बुझ्दैनन्, मै बुझ्दिनँ। जब धर्मलाई हानि हुन्छ, धर्म भन्नाले नीति नियमको उल्लङ्घन हुन्छ, जब अधर्मी वृद्धि हुन्छन्, मौलाउँछन्, जब चेक एन्ड ब्यालेन्स अनब्यालेन्स हुन्छ, तब सत्यता नीति नियम बचाउन र पापी अधर्मीहरूको विनाश गर्न र धर्म नीति नियम पुनर्स्थापना गर्न म नै जन्म लिँदै आइरहेको छु, आइरहेको थिएँ, आएको छु र आइरहने छु। कोरोना त बस बहाना मात्रै हो भनेर भन्न खोजिया छ। राम्ररी निहालेर हेर, मेरो रूपहरू अनेकमा एक छ, साथै एकमा अनेक छ, त्यसो पनि भन्नुभएको छ। अर्को भन्नुभएको छ, त्यो त भयो, त्यो त्यसमा भन्न खोजेको कुरा त्यति हुन्। अर्को अब म यसलाई फेरि अझै म व्याख्या गरेर भन्छु। शङ्का गर्न छोडिदिनुहोस्। सधैँ शङ्का गर्ने व्यक्तिलाई प्रसन्नता न त यो लोकमा हुन्छ, न त यो जीवनमा हुन्छ, न त परलोकमा हुन्छ, न त त्यो पुनः अर्को जीवनमा हुन्छ। त्यसैले शङ्का गर्न छोडिदिनुहोस्। क्रोधबाट भ्रम उत्पन्न हुन्छ। जब क्रोध हुन्छ, शरीरमा क्रोध बढ्छ, त्यसले भ्रम उत्पन्न गर्छ। भ्रमले बुद्धि बिगार्छ। जब बुद्धि बिग्रन्छ, तर्क नष्ट हुन्छ। जब व्यक्तिको तर्क नष्ट हुन्छन्, पतनको बाटो सुरु हुन्छन्। एकदमै स्पष्ट तरिकाले भन्ने छ, हेर्नुहोस् त कस्तो मजाले बुझ्ने गरी। जसले मनलाई सम्हाल्न, नियन्त्रणमा बसमा राख्न सक्दैनन्, त्यसले शत्रु बराबर कार्य गर्न थाल्दछ। जसले मनलाई सम्हाल्न, नियन्त्रणमा बसमा राख्न सक्दैनन्, त्यस्तो तत्त्वले शत्रु बराबर कार्य गर्न थाल्दछन्। मनलाई सम्हाल्न सिकौँ प्रभु, मनलाई सम्हाल्न सिकौँ। हे मानव, उठ, आफ्नो कर्तव्य अर्थात् के सङ्कल्प छन् पुरा गर्न ध्यान, तन मन धन लगाएर मेहनत गर। अर्थात्
आफ्नो आत्मज्ञानको तरवारले आफ्नो अज्ञानतालाई काटेर फालिदेऊ। अनुशासित बन, उठ, ढिला नगर, अबेरसम्म नसुत, ब्रह्म मुहुर्तमा उठ्ने प्रयास गर, बिहान दिन रात कुनै खेर नफाल, सुत्न बाहेक। आफ्नो विश्वासलाई अटल बनाऊ। मानिस आफ्नै विश्वासहरूबाट बनेको हुन्छ। उसले जे बन्न सक्छु भनेर विश्वासको साथ कार्य सुरु गर्दछ, त्यस्तै बन्दै जान्छ। निरन्तर हार नखाइकन बढ्ने हो भने त्यस्तै बन्न सक्दछ। यी 3 नर्कका ढोकाहरूबाट आफूलाई टाढा राख्नुस्। यी 3 नर्कका ढोकाहरू यहाँ बताउन खोजिएको छ। नर्कका ढोका, नर्क लैजाने पुर्याउने 3 ढोका। एउटा हो वासना, अर्को हो क्रोध र अर्को हो लोभ। यो के हुन् भनेर तपाईँको छेउमा कोही आमा बुवा, कोही हजुरबा हजुरआमा हुनुहुन्छ सोध्नु होला। वासना के हो, क्रोध के हो, लोभ के हो, यी 3टा ढोका हुन्। यसले नर्क पुर्याउँछ। यी सबै कुराहरू चाहिने जति ठिक छ, हामीलाई चाहिने कुरा पनि हो। वासना पनि चाहिन्छ, क्रोध पनि चाहिन्छ, लोभ पनि चाहिन्छ। चाहिने जति ठिक छन् होलान्। तर त्राहिमाम ए हजुर यो त अति भयो हुने गरी गरियो भने गरे नर्क, जीवितै अवस्थामा नर्क देख्न सक्नुहुनेछ। तपाईँलाई नर्क देख्न पठाइने। एकछिनको लागि भनौँ न, सामान्य बुझ्ने। वासना भनेको तपाईँले कुनै बालिकाको गरेर बलात्कार गर्नुभयो भने तपाईँलाई जेलमा लगेर बुझिहाल्नुभयो, पक्रियो भने। यहाँ त गरेको थाहा भएर पनि पक्रिया छैन सरकारले। नेपाल सरकार त्यस्तो छ, समस्या छ। म त्यतापट्टि पनि नजाउँ। नर्क यस्तो वासना, क्रोध र लोभमा तपाईँ पर्नुभयो भने नर्क जीवित अवस्थामा तपाईँले देख्नुहुनेछ। मरेपछि चाहिँदैन। यी जीवित अवस्थामा हरेक क्षणहरूले हामीलाई केही न केही सिकाइरहेको हुन्छन्, सिकाएर गइरहेका हुन्छन्। हरेक क्षणले, मिनेटले, सेकेन्डले हामीलाई केही कुरा सिकाउँदै गइरहेका हुन्छन्। यो जीवनमा तिम्रो न केही गुम्ने छन्, न कुनै कुरा त्यत्तिकै व्यर्थ भएर जानेछन्। तपाईँले गरेका कामहरू न केही कुरा, तपाईँले गरेको केही कुरा गुम्ने छ, हराउने छ, सकिने छ, वा तपाईँले गरेको कुनै कार्यहरू त्यत्तिकै नष्ट भएर जानेछन्। त्यसले केही न केही रूप लिइरहेको हुन्छन्। अभ्यासले नै हामीलाई चरम बिन्दुमा पुर्याउँदछ। मन अशान्त हुन्छ, कहिले पनि स्थिर हुँदैन मन। यसलाई नियन्त्रण गर्न कठिन हुन्छ, एकदमै गाह्रो कुरा हो मनलाई नियन्त्रणमा गर्नु। तर अभ्यासबाटै मनलाई पनि काबुमा राख्न सकिन्छ। त्यसैले अभ्यास जारी राखौँ हजुर। म अभ्यासमै छु। मन भनेको मायाजालको बास गर्ने ठाउँ हो। मन भनेको परमात्मा बास गर्ने ठाउँ हो। मन भनेकै आत्मा बास गर्ने ठाउँ हो। त्यसले गर्दा यो कहिले पनि स्थिर हुँदैन, तर अभ्यासबाटै यसलाई पनि बसमा लिन सकिन्छ भनेर भनिएको छ। सम्मानको साथमा बाँचौँ। सम्मान भन्ने कुरा कत्रो ठुलो कुरा हो। हेर्नुहोस्, सुन्नुहोस्, मानिसहरू तपाईँलाई अपमानित गर्न सधैँ लागि परेका हुन्छन्। यो त मान्छेको प्रकृतिको नियमै हो, मायाजाल हो। सबै विचलित छन्, आफूमा भएको दोष देख्दैनन्, आफ्नो शरीरमा भैँसी देख्दैनन्, अरूको शरीरको जुम्रा देख्छन्, अनि कुरा गर्न व्यस्त हुन्छन् जताततै। सत्यता सम्मानित बौद्धिक मानिसहरूको लागि, सम्मानित जसको सम्मान छ, आत्मसम्मान छ, बौद्धिक छन्, ती मानिसहरूको लागि अपमान भनेको मृत्युभन्दा पनि डरलाग्दो हो। त्यसले गर्दा आफ्नो आत्मसम्मान बचाएर राखौँ। आफू र आफूले गर्ने कार्यहरूमा विश्वास राखौँ। मानिसले जे चाह्यो त्यही बन्न सक्दछ, त्यही प्राप्त गर्न सक्दछ यदि उसले इच्छा गरेको विषयमा निरन्तर बुद्धिमत्ता लगाएर निरन्तर अगाडि बढिरह्यो भने। 100 दिन 100 भिडियो, आज 43 दिनमा आइपुग्न सफल भएको छु। सायद यो निरन्तरताको खेला होला। यदि मैले बिचमै रोकेको थिएँ भने यदि उसले इच्छा गरेको विषयमा निरन्तर बुद्धिमत्ता लगाइरह्यो भने पुग्छ, लक्ष्यमा पुग्छ। अर्जुनको बाण जस्तो लक्ष्यबाट कहिले विचलित हुनु भएन। कमजोर नहौँ। हरेक मानिसले अपनाउने विश्वास ऊ जन्मेको, हेर्नुहोस्, हरेक मानिसले अपनाउने गरेको ऊ बनेको कुरा, ऊ जन्मेको ठाउँ, हुर्केको प्रकृति अनि बिताउँदै आइरहेको अनुभवहरूमा आधारित हुन्छन्। अहिले म जुन अवस्थामा आइरहेको छु यो त्यतिकै चान्चुने कुराबाट भएका होइनन् हजुर, त्यति चान्चुने तरिकाबाट आएका होइनन्। मेरो जन्म, म हुर्केको ठाउँ, मैले सिकेका सनातन शिक्षाहरू, बुद्धिज्म, क्रिस्चियनिटी, हिन्दुज्म,
हैन, मुस्लिम कम्युनिटीमा बसेको, जापानमा बसेको, अमेरिकामा सिकेको, 30-40वटा कम्पनीमा काम गरेको, बहुराष्ट्रिय कम्पनीहरूमा काम गरेको, सबै कुराहरूलाई निचोरेर म बनेको छु अहिले। निचोर्दै खाँदै एक थोपा खाँदै बनेको हुँ म। चान्चुने तरिकाले बनेको छैन। त्यसले गर्दा हामीहरूले अपनाउने विश्वासहरू, अहिले म जे बोलिरहेको छु त्यो विश्वासहरू त्यतिकै चान्चुने तरिकाले बनेको होइन। त्यो सबै कुराहरूको मिसावट भएका छन्। त्यही नै हाम्रो मान्छेको विश्वास हो र अनुभवहरूमा आधारित हुन्छन्। मृत्यु भनेको त थाहा छ होला। मृत्यु सत्य हो, यसलाई कसैले पनि नकार्न सक्दैन। जन्मिरहेको बालकको लागि मृत्यु उत्तिकै सत्य हो जति मृत्यु हुनेवालाहरूको लागि जन्म। मृत्यु पनि सत्य हो, जन्म पनि सत्य हो। जन्मिँदै गरेको बालकको लागि मृत्यु सत्य हो र मर्दै गरेको मान्छेको लागि जन्म सत्य हो। त्यसैले जुन प्रकृतिको नियम छ त्यसमा विचलित हुनु व्यर्थ हो। मृत्यु र जन्म भन्नाले त्यो सबै कर्मको आधारमा विभिन्न स्वरूपमा हुन सक्छन्। हेर्नुहोस् है, यो मृत्यु र जन्ममा कन्फ्युजन हुनुहोस्। फेरि मर्नुभयो तपाईँ, फेरि मान्छे नै भएर जन्मिनुहुन्छ भन्ने छैन। तपाईँले कर्म गरेको आधारमा के थाहा भगवान भएर जन्मिनुहुन्छ कि के थाहा भगवान भनौँ न एकछिनको लागि भगवानको काखमा पुग्नुहुन्छ कि तपाईँ के थाहा कुकुर भएर जन्मिनुहुन्छ के थाहा तपाईँ हावा हुनुहुन्छ कि के थाहा तपाईँ कहाँ पुग्नुहुन्छ मलाई थाहा छैन। यो थाहा नभएको विषयवस्तु हो। तर तपाईँको कर्मको आधारमा पक्का हुन्छ। मैले भने त कर्मको आधारमा तपाईँको प्रमोसन हुन्छ, तलब बढ्छ, कम्पनीमा जय जयकार हुन्छ भने कर्मकै आधारमा माथि पनि ताली बजाउनलाई कोही बस्नु भएको होला, चाबी लिएर, रिमोट लिएर तपाईँलाई कहाँ लाउने कहाँ पठाउने भनेर त्यहाँ पनि कर्मचारी होला नि। त्यसको बारेमा हेर्ने मेरो त्यहाँपट्टि जान्न अहिले। यो जटिल विषय भएको हुनाले मैले अहिले त्यति धेरै बोलिनँ। कुनै पनि त्यस्ता कार्य नगर जसले तिमी स्वयंलाई हानि दुःख कष्ट पुर्याउँछ। कुनै पनि त्यस्ता कार्य नगर जसले तिमी स्वयंलाई हानि दुःख कष्ट पुर्याउँछ। अप्राकृतिक कर्महरूले जीवनमा धेरै समस्या तनाव उत्पन्न गर्दछन्। अप्राकृतिक भनेको प्रकृतिले दिने कुराहरू त छँदैछ, रोग आउनु, कोरोना आउनु, यस्ता कुराहरू हुनु भनेको त प्राकृतिक हुन्। अप्राकृतिक भनेको तपाईँ धेरै चुरोट पिउनुहुन्छ समस्या आउँछ, तपाईँ धेरै रक्सी खानुहुन्छ समस्या आउँछ, तपाईँ व्यायामहरू गर्नुहुन्न सधैँ घरमै बसिरहनुहुन्छ समस्या आउँछ, तपाईँ धेरै टिभी हेरिरहनुहुन्छ आँखा बिग्रिन्छ समस्या आउँछ, तपाईँ धेरै सुत्दै गर्नुहुन्छ जिउ दुख्छ समस्या आउँछन्। त्यसले गर्दा ती अप्राकृतिक हुन्। प्रकृतिले दिने भनेको त छँदैछ नि त हजुर। कहिलेकाहीँ अब पानीमा पौडिँदा तपाईँलाई पानी सर्किन्छ होइन, तपाईँ हिँड्दै कहिलेकाहीँ ठेस लागेर लड्नुहुन्छ, ती प्राकृतिक हुन्। अब पहिरो आउनु, पानी धेरै पर्नु, भीषण हुनु, आगलागी हुनु, तपाईँको ती सबै प्राकृतिक कुराहरू हुन् है। ज्वालामुखी फुट्नु हामी त्यसलाई अप्राकृतिक भन्दैनौँ, प्राकृतिक ती चाहिँ अप्राकृतिक हुन्। ती चाहिँ प्राकृतिक हुन्। अप्राकृतिक कर्महरूले जीवनमा धेरै समस्या तनाव उत्पन्न गर्दछन्। प्रकृति सृष्टिको नियममा सबै समान छन्। हेर्नुहोस्, प्रकृति यो सृष्टिको नियममा हामी सबै बराबर छौँ, समान छौँ। सृष्टिको नियमले सबै जगतलाई समान तरिकाले हेर्दछ। कोही प्यारो वा अप्रिय पक्कै छैनन्। तर जसले सृष्टिलाई, प्रकृतिको नियमलाई प्रेमपूर्वक आराधना गर्दछ उसमा म बास गर्दछु र उनीहरूको जीवनमा म छाएको हुन्छु। बुद्धिमानी बनौँ, बुद्धिमानी विवेकी मानव कामुक सुख शयलमा आनन्दित लिएर बसिरहँदैनन्। बुझ्नुभयो नि? बुद्धिमानी मानव बुद्धिमानी बन्न सिकौँ। विवेक मानव कामुक सुख शयलमा आनन्दित लिएर बसिरहँदैनन्। कर्ममा ध्यान दिन्छन्। कर्ममा ध्यान दिनुपर्छ। सबैमा म छु र ममै सबैमा अटाएको छ। म नै धरतीको मधुर सुगन्ध हुँ, मै अग्निको ज्वाला हुँ। बुझ्नु है, धेरै तिखा कुरा छन्। सबै सृष्टिको जीवन पालनकर्ता र सबै सन्यासीहरूको आत्मबल हुँ। यो सृष्टि मबाटै सुरु भएको हो र अन्त्य पनि ममै समाप्त हुनेछ। अन्त्यमा पनि ममै समाप्त हुनेछ भनेर भनिएको छ। म हरेक कुराहरूमा बास गरेको हुन्छु, प्रकट हुन्छु। परमात्मा हरेक वस्तुहरूमा समाहित हुनुहुन्छ र सबैभन्दा माथि पनि। ज्ञानले नै मानिसलाई अरूबाट अलग गराउँदछ। ज्ञान, तपाईँ जब ज्ञानी हुनुहुन्छ त्यसले तपाईँलाई अलग गर्छ। नसोच्नुहोस् टाँसिनु हुनेछ। तपाईँ जब ज्ञान देख्न थाल्नुहुन्छ त्यसले तपाईँलाई अरूबाट अलग गराइदिन्छ, छुट्याइदिन्छ। कुराहरू खाली हुँदै आउँछन्, सम्बन्धहरू खाली हुँदै आउँछन्। तपाईँ जब ज्ञान देख्न थाल्नुहुन्छ तपाईँ एक्लो हुनुहुन्छ। जब एक्लो हुनुहुन्छ अनि परमात्मा भेट्नुहुन्छ। तपाईँ समूहमा परमात्मा भेट्नुहुन्न। म उसलाई ज्ञान दिन्छु। हेर्नुहोस्, ज्ञानले नै मानिसलाई अरूबाट अलग गराउँदछ। म उसलाई ज्ञान दिन्छु जो सधैँ मसँग जोडिरहन्छ, साथै जसले मलाई प्रेम गरिरहन्छन्। परमात्माको बोलाइ हो, यो भनाइ हो। आफ्नो कार्य गर, अरूलाई ध्यान नदेऊ। अरू कसैको काम तिमीले पूर्ण रूपले गर्नुभन्दा
कयौं गुना असल काम यो हुन् कि आफ्नो काममा ध्यान दिनु गर्नु, चाहे आफूले गरेको कार्य भने जस्तो नबनोस्, अधुरो नमिलेको नमिठो किन नहोस्, आफ्नो काममा ध्यान लगाऊ, बस आफूमा आफूलाई लगाऊ, आफूमा आफूलाई हराऊ। डरलाई त्याग, छोड, आफ्नो लक्ष्यतिर अघि बढ। त्योदेखि नडराऊ जुन वास्तविक होइन, काल्पनिक हुन् वा जन्मिएकै छैनन्। कार्य गर्नुभन्दा पहिला अरूको कुरा सुनेर खुट्टा नकमाऊ, त्यो उनीहरूको अनुभवको आधारमा बोलिरहेका हुन्छन्। काम सुरु नगरी के होला कसो होला भनेर व्यर्थ चिन्तामा नडुब, पहिला कार्यको थालनी गर, कार्यलाई जन्म देऊ। त्योदेखि नडराऊ जुन वास्तविक होइनन्, न कहिले थियो न कहिले हुनेछन्। जुन कुरा सत्य हो त्यो सधैँ थियो र कहिल्यै कसैले नष्ट गर्न सक्दैनन् सत्यलाई चाहिँ। लगभग अन्तिममा आएको छु, भिडियो लामै भएको छ तर मलाई जहाँसम्म लाग्छ अमृत वचनहरू नै आइरहेका छन् होला। अन्त्यमा साउने झरी भेल वर्षा आएको बेलामा, यो चाहिँ मेरो आत्मामा बगेको कुरा है, बिहान मात्रै निस्केको थियो, म बिहान उठ्दाखेरि बाथरुममा बसेर यसलाई मैले यसो लेखेको थिएँ। अन्त्यमा साउने झरी भेल वर्षा आएको बेलामा नदी खोला कहाँ शान्त हुन सक्दछ हजुर, सक्छन् र? जब भेलले पानी खोलामा बडङ ल्याइरहन्छ, पानी परिरहन्छ, कहीँ खोला शान्त हुन्छ हजुर? हुन खोला शान्त हुनै सक्दैन। आफ्नै हातले रोपेको सृष्टि गरेको कुरा तपाईँलाई तपाईँको खेतमा पुर्याउँदैछु म, सुन्नुहोस्। आफ्नै हातले रोपेको सृष्टि गरेको कुरा हामी आफ्नै हातले गएर त्यही बारीको पाटामा गएर उखेल्न थाल्दछौँ, छानी छताछुल्ल बनाउँछौँ, गोडमेल गर्छौँ भन्न खोजेको। तपाईँले ध्यान दिएर मनका आँखाले सुन्नुभयो अनि आत्माको आँखाले हेर्नुभयो वा हेर्न जान्नुभयो भने सुन्नुहुनेछ, देख्नुहुनेछ। ती उखेलिँदै छाटिँदै गरेका बिरुवाहरूले त्राहिमाम अर्थात् हे प्रभु बचाउनुहोस् भनेर पुकार गरिरहेका हुन्छन्। म धेरै गहिरो कुरा बोल्दैछु है, सुन्नुहोस्। अघिसम्म ती बिरुवाहरूले हजुरलाई सृष्टिकर्ता पालनकर्ता भनेर देवता ठानिरहेका हुन्छन्, किनभने तपाईँले रोपेको तपाईँले छरेको ती बिरुवाहरूले तपाईँलाई सृष्टिकर्ता आयो, पालनकर्ता आयो, मलाई यसले उमारेको भनेर सोचिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्, ठानिरहेका हुन्छन्। जसरी तपाईँको स्वरूप बदलिन्छ ठिक त्यसै गरी ती बिरुवाहरूको पनि विश्वास अब हजुरबाट उठ्छ अनि हजुरलाई शैतान दानव भनेर दृष्टि बदलिदिन्छन्। अघिसम्म तपाईँ उनीहरूको लागि भगवान हुन्थ्यो, उमारिदिनु भएको थियो, अहिले तपाईँ उखेल्दै हुनुहुन्छ, उनीहरूले तपाईँको जसरी तपाईँको परिवर्तन हुन्छ सोचहरू कामहरू, त्यसरी नै उता अर्को अपोजिट साइडको पनि अर्को पाटाको पनि सोचहरू परिवर्तन हुन्छन्। अघिसम्म तपाईँलाई भगवान मान्दथे, अब तपाईँलाई शैतान दानव भनेर दृष्टि बदलिदिन्छन्। एकैछिनमा हजुरले गरेको व्यवहारले उनीहरूको विश्वास बदलिदिएको हुन्छ। त्यसै अनुरूप उनीहरूमा नयाँ भगवानको स्वरूप जन्म हुन्छ, नयाँ भगवानको बारेमा खोजी गर्न थाल्छन्, सोच बनाइहाल्छन्। यो प्रकृतिको अविनाशी नियम हो, यो प्रकृतिको नियम हो। जब तपाईँ बदलिनुहुन्छ, जब म बदलिन्छु अपोजिट साइड पनि बदलिन्छ, रियाक्सन हुन्छ क्या, रियाक्सन भन्छ यसलाई। यो प्रकृतिको अविनाशी नियम हो हजुर, अविनाशी। एकदमै जटिल कुरा बोलेको छु है, तपाईँको क्षमता अनुसारले बुझ्नुहुन्छ। जब तपाईँको स्वरूप परिवर्तन हुन्छन् अवश्य त्यसरी नै अर्को पाटोको पनि स्वरूप, सोच, विचार, चिन्तन, तपाईँप्रतिको आस्था परिवर्तन हुन स्वाभाविक सृष्टिको नियम हो। अचम्म नमान्नुहोला, तपाईँले जे जति गरे पनि त्यो हुनबाट रोकिने छैन। जसरी मृत्यु सत्य हो त्यसै गरी यदि परिवर्तन चाहनुहुन्न भने आफू र आफ्नो स्वरूप नबदल्नुहोस्। यदि तपाईँ परिवर्तन चाहनुहुन्न भने अर्को पाटाबाट तपाईँ आफ्नो स्वरूप नबदल्नुहोस्। खेला खत्तम, सबै कुरा पहिलाकै ठाउँमा पाइरहनु हुनेछ। त्यसैले अरू बदलिएको होइनन्, आफूमा भएको बदलावको कारण मात्र अरू बदलिएका हुन्। हामी सबै अरूलाई ध्यान दिने तर आफूलाई आफूमा भएको समस्या, रूप, परिवर्तन भएको नजर अन्दाज लगाउन चुकेको कारण मोहजालले चमत्कार गरिरहेको छ। आफूमा काबु राखेर एउटै स्वरूपमा बसिरहने मात्र भगवान छन्। आफूमा काबु राखेर एउटै स्वरूपमा बसिरहने मात्र भगवान छन्। बाँकी सारा हामी जगत रूप परिवर्तन गरिरहने प्रकृति जस्तै हामी पनि परिवर्तित मानव अनि हामी स्वयं नै दानव। यो सबै सृष्टि मायाजालमा निहित छन्। मायाजाललाई चलाउन, बसमा राख्न, मित्रता गाँच्न सके
परमात्मा मिलन, नत्र अन्योल सृष्टि अन्योल, जगत अन्योल, जीवन अन्योल। आत्मा, मायाजाल, परमात्मा त्रितत्व सिवाय अरू केही छैनन्। यो सबै खेल आत्मा, मायाजाल र परमात्माको हो। यो तीनटा कुरालाई बुझौँ, जानौँ र ज्ञान हासिल गरौँ। म त्यसकै खेतीमा अगाडि बढिरहेको छु। आज 43 भाग यति नै जाने, यति नै अर्पण गर्न जाने। म एक राज कार्की 100 दिन 100 भिडियो भाग 43 यति नै जाने, यति नै अर्पण गरे। आई लभ यु अल। धन्यवाद।